नमस्कार। रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। नेपाली कांग्रेस सहित प्रतिनिधि सभामा निर्वाचित सबै दलले संसदीय दलको नेता चयनको काम सम्पन्न गरेका छन्। आज नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण हुँदैछ। ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले आज नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउनुहुने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसले मतदानबाट संसदीय दलको नेता छानेको छ भने अन्य दलहरूले निर्विरोध रूपमा दलको नेता चयनको काम सकेका छन्। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा कांग्रेस संसदीय दलको नेतामा निर्वाचित हुनु भएपछि दलहरू बीच सरकार गठन र सत्ता समीकरणबारे छलफल पनि अघि बढ़ेको छ। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि दिनुभएको समयसीमा अब 3 दिन मात्र रहेको सन्दर्भमा दलहरूबीच आगामी सत्ता गठन र सत्ता समीकरण लगायत बारेमा हिजो ठूला 3 दलबीच छलफल पनि भएको छ। त्यसैगरी सत्ता गठबन्धनमा आबद्ध दलहरू बहुमत नजिक हुँदा एमाले नेतृत्वको गठबन्धनलाई भने सरकार बनाउन सत्ता गठबन्धन फुटाउनु बाध्यकारी देखिएको छ। यो संसदीय अंकगणित हो। यसअघि सत्ता गठबन्धनको बैठकले गठबन्धन भित्रैबाट सरकार बनाउने र लोकतन्त्र एवं संविधानको रक्षा गर्दै विकास अघि बढ़ाउने निर्णय गरेको छ। सरकार गठन, सत्ता समीकरण, शक्ति बाँडफाँड एवं नेपाली कांग्रेसका आगामी गतिविधि कार्यक्रमबारे आजको अन्तर्संवादमा हामी कुराकानी गर्नेछौं। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि। हजुर नेताज्यू, हामी नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिसँग समसामयिक विषयमा कुराकानी गर्नेछौं। नेपाली कांग्रेस सहित प्रतिनिधि सभामा निर्वाचित सबै दलले संसदीय दलको नेता चयन गरिसकेको अवस्था छ। आज नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहणको कार्यक्रम पनि रहेको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले आज नवनिर्वाचित सांसदहरूलाई शपथ गराउनु हुनेछ। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीबाट हिजो उहाँले शपथ ग्रहण गर्नुभएको हो। सत्ता गठबन्धनमा आबद्ध दलहरू बहुमत नजिक छन्। उनीहरूले सरकार सत्ता गठबन्धन भित्रैबाट बनाउने यसअघि निर्णय गरिसकेका छन्। यद्यपि सरकार बनाउने विषयमा दलहरूले विभिन्न अन्य दलहरूसँग पनि छलफल गरेकाले कसको सरकार कसरी बन्छ भन्ने निश्चित भने भइसकेको छैन। नेपाली कांग्रेसले संसदीय दलको नेता चयन गरिसकेको अवस्थामा हिजो मात्रै नवनिर्वाचित कांग्रेस संसदीय दलका नेता प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग केही राजनीतिक विषयमा पनि छलफल गर्नुभएका कुराहरू बाहिर आएका छन्। अबको सरकार कसरी बन्छ, सत्ता गठबन्धनका बीचमा सत्ता समीकरण, शक्ति बाँडफाँड कसरी हुन्छ लगायतका विषयमा साथै नेपाली कांग्रेसको आगामी कार्यक्रम र गतिविधिबारे आजको अन्तर्संवादमा कुराकानी गर्नेछौं। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि। निधिज्यू, हजुर, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार, जय नेपाल। हजुर, अब आज सांसदहरू यहाँहरूले शपथ ग्रहण गर्नुहुनेछ। त्यो सँगै अब संसदीय यात्रा, अब यो भर्खरै निर्वाचित प्रतिनिधि सभाको संसदीय यात्रा पनि प्रारम्भ हुनेछ र यहाँहरू सरकार गठनको तयारीमा पनि हुनुहुन्छ, किनभने अब राष्ट्रपतिले दिनुभएको समयसीमा अब 3 दिन मात्रै बाँकी छ। हिजो मात्रै यहाँहरूले संसदीय दलको नेता चयन गरिसक्नु भएको छ। अब सरकार गठनका प्रक्रियाहरू कसरी अघि बढ्नेछन्? हिजो मात्रै 3 जना नेताको पनि छलफल भएको छ। अब हिजो संसदीय दलको नेताको चयन भयो नेपाली कांग्रेसमा। शेरबहादुर देउवा पुनः नेतामा निर्वाचित हुनुभएको छ। योभन्दा पहिले सरकार गठनको बारेमा प्रचण्डजीसँग, माधवजीसँग छलफल हुँदाखेरि शेरबहादुरजीले पहिले आफ्नो संसदीय दलको नेताको तय गरौं, त्यसपछि सल्लाह गरौँला भनेर भन्नुभएको थियो। आज शपथ ग्रहण पनि छ सांसदहरूको, अनि त्यसपछि अब सुरु हुनेछ, अब छलफल सुरु हुनेछ। अब सरकार गठनको लागि छलफल खास गरेर प्रचण्डजीसँग, माधवजीसँग र गठबन्धनका अरू दलका नेताहरूसँग पनि छलफल, अब गम्भीर छलफल प्रारम्भ हुनेछ। हजुर, अब यसपालिको यहाँहरूको संसदीय दलको निर्वाचनको यदि अलिकति हामी चर्चा गर्ने हो भने अलिक फरक खालको देखियो। यसअघि प्रधानमन्त्री एवं पार्टी सभापतिसँग विभिन्न चरणमा प्रतिस्पर्धा गर्नुभएका नेताहरू यसपालि उहाँको क्याम्पमा अथवा उहाँसँग देखिनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलको कुरा गरौं या यहाँकै कुरा गरौं या प्रकाश मानसिंहको कुरा गरौं, यी नेताहरू यसपालि प्रधानमन्त्रीको पार्टी सभापतिसँग निकटता रह्यो, उहाँलाई मतदान गर्नुभयो। के यस्तो परिस्थिति आयो कि उहाँलाई नै यहाँहरूले समर्थन गर्नुभयो यसपालि? परिस्थिति के हो, संसदीय दलको नेता शेरबहादुर देउवा नै, अब 2 जनामा शेरबहादुर देउवा र गगन थापा 2 जना लड्नुभयो। त्यसमा त उपयुक्त उम्मेद्वार
अनुभवी पनि हुनुहुन्छ शेरबहादुरजी, कि समन्वयकर्ताको एउटा भूमिका निर्वाह गर्न सक्ने क्षमता पनि छ। अहिले कोलिसन गभर्मेन्ट सञ्चालन गर्ने स्थिति छ, राजनीतिक स्थिति, कुनै एक दलको बहुमत छैन। कोलिसन कल्चरलाई अगाडि बढाउन सक्ने उहाँको पटक पटक देखिसकिएको छ। त्यसकारणले उहाँलाई नै मैले गरेँ, रामचन्दीले पनि उहाँले गर्नुभयो, प्रकाश बन्दीले पनि उहाँले गर्नुभयो, शशाङ्कजीले पनि उहाँले गर्नुभयो, धेरै साथीहरू उहाँले गर्नुभयो। यो एउटा स्वाभाविक हो। अब नेपाली कांग्रेसको संसदमा जितेर आएका सांसदहरूले जे चाहन्छ त्यही हुन्छ। तर्कले विश्लेषणले त्यो कुरा टुङ्गो लाग्दैन नि त। त्यो निर्णय भनेको त नेपाली कांग्रेसको संसदीय दलमा निर्वाचित हुनुभएका जति सांसद थियो त्यसको बहुमतले 64 जनाले। अब हामीहरूलाई थाहा छ, म त साथीहरूलाई चिन्छु, सबैको मनोभावना शेरबहादुरलाई नै गर्दै थियो, मैले पनि समर्थन गरेको। हजुर, अब यसपालि कस्तो परिदृश्य देखियो भने निर्वाचनकै क्रममा यहाँले जनकपुरमै चाहिँ आगामी संसदीय दलको नेताका लागि मैले चाहिँ प्रधानमन्त्री पार्टी सभापतिलाई प्रस्ताव गर्छु अथवा चाहिँ उहाँलाई समर्थन गर्छु भनेर भनिरहँदा झापाबाट महामन्त्री विश्वप्रकाश शर्माले म गगन थापालाई गर्छु भन्ने जस्तो एउटा देखिएको थियो। अब यहाँ किन त्यो अगाडिदेखि नै यहाँ त्यो अभियानमा लाग्नुभयो? के राजनीति अब कसरी अगाडि बढ्ला या यहाँको के दृष्टिकोण? अब यसको अर्को एउटा कारण हेर्नुहोस्, मुलुक नेपाली कांग्रेस भित्रको र देशभित्रको राजनीतिक जुन यो सामाजिक राजनीतिक जुन तपाईको मनोविज्ञान हो, प्रवृत्ति हो, त्यसलाई व्यावहारिकताको आधारमा वास्तविकताको धरातलमा उभिएर हेर्नुपर्दछ। 14औं महाधिवेशनमा नेपाली कांग्रेस मा शेरबहादुर देउवाजी पनि सभापतिको उम्मेद्वार हुनुहुन्थ्यो, म पनि सभापति उम्मेद्वार थिएँ, प्रकाश बन्दी पनि हुनुहुन्थ्यो, शेखरजी पनि हुनुहुन्थ्यो होइन। अब विश्वप्रकाश शर्मा र गगन थापा लगायतका साथीहरू, युवा साथीहरू, उहाँहरू त महामन्त्रीको उम्मेद्वार हुनुहुन्थ्यो। उहाँहरूले सभापति परिवर्तन गर्नको लागि अब शेखरजी पनि सभापति उम्मेद्वार हुनुहुन्थ्यो। अब सभापतिको पदमा नेपाली कांग्रेसको महाधिवेशनले शेरबहादुरलाई नै निर्वाचित गर्यो। अब जो कुरा नेपाली कांग्रेसले निर्णय गरेको छ त्यसको अर्थ नेपाली कांग्रेसको सभापति पदबाट शेरबहादुर देउवालाई हटाएर अर्को नेतालाई राख्ने कुराको म्यान्डेट दिएन। त्यो त वास्तविकता बुझ्नु पर्यो नि। त्यो वास्तविकता बुझिसकेपछि अब संसदीय दलको मनोविज्ञान त्यही नेपाली कांग्रेसका साथीहरूद्वारा नै तपाईँको निर्धारित हुन्छ। जुन नेपाली कांग्रेसका साथीहरू 14औं महाधिवेशनमा भाग लिन आउनु भएको थियो, यो थ्रिडलाई निरन्तरता दिनुपर्छ, यो थ्रिडलाई समातेर विश्लेषण गर्नुपर्दछ। म अरू जस्तो यो विश्लेषण गर्दिन, मैले त्यही सोचेर नै शेरबहादुर देउवालाई साथ दिएको हो। जस्तो यहाँको पार्टीभित्र अहिले खास गरी दुईवटा खालको प्रवृत्ति देखिएको छ। अब त्यो बेलामा भन्नुहुन्छ भने गगन थापाले या चुनावमा म संसदीय दलको नेताको लागि लड्छु, प्रधानमन्त्री बन्छु, विश्वप्रकाश शर्माले गर्नुभयो। 165 मा दुईटा क्षेत्रमा दुईटा जना नेताले एकअर्काले मात्रै समर्थन गर्नुभयो, अरू कसैले त गरेका छैन नि त। त्यो पनि कुरा त बुझिदिनु पर्यो। न त लहर त आउनु पर्थ्यो नि, त्यो त लहर आएन। तपाईँहरू पत्रकारहरू, विश्लेषकहरू जसरी लहर शब्दको प्रयोग गर्नुहुन्छ, उहाँहरू युवाहरू छ, भोलिको सम्भावित सम्भावनाहरू बोकेको क्षमतावान युवा साथीहरू हुनुहुन्छ नेपाली कांग्रेसमा। तर अहिलेको परिस्थितिमा नेपाली कांग्रेसको संसदीय दलको नेता, देशको प्रधानमन्त्री र देशको नेतृत्व गर्ने कुराको लागि अहिले धेरै उहाँहरूले धेरै काम गर्न, धेरै विश्वास प्राप्त गर्न, धेरै सिक्न बाँकी छ। त्यो पनि वास्तविकताले बुझ्नुपर्छ मेरो विचारमा। अरू जस्तो म विश्लेषण गर्दिन। हजुर, यहाँको यही विश्लेषणलाई पनि हेरौँ र अन्य अहिले मैले यहाँलाई भन्न खोजेको कस्तो भने नेपाली कांग्रेसभित्र दुईटा खालको प्रवृत्ति देखिन्छ। एउटा यहाँहरू हुनुहुन्छ जसले चाहिँ युवा जसले आफूलाई भनिरहनु भएको छ, उहाँहरूको लहरकै अघि यहाँले पनि कुरा गर्नुभयो। एउटा आम संचार माध्यम पत्रकारहरूप्रति पनि यहाँको टिप्पणी थियो, लोकप्रियतावाद छ, यथार्थ बुझिरहेका छैनन्, जिम्मेवारी थाहा छैन भन्ने खालको यहाँहरूले दृष्टिकोण राखिरहनु भएको छ भने अर्को पक्षले परिवर्तनलाई आत्मसात गर्न सकेन, जनताको चाहिँ प्रगतिप्रतिको आकांक्षा छ, यो चाहिँ यथास्थितिबाट सम्भव हुँदैन भनेर भनिरहेको छ। यहाँहरू अहिलेको परिस्थिति संवेदनशीलताको कुरा गरिरहनु भएको छ। यो दुईटा प्रवृत्ति किन देखिएको छ? हेर्नुहोस्, यो विश्लेषण म के हेर्दछु भनेदेखि नेपालको राजनीतिक बहसमा, लेखहरूमा, विश्लेषकहरूमा
यो विश्लेषण जुन भइरहेको छ त्यो विसङ्गतिपूर्ण र त्रुटिपूर्ण विश्लेषणहरू भइरहेको छ। मलाई यो भन्नलाई कुनै हिचकिचाहट छैन, जसलाई जे अर्थ लागे पनि। किनभने परिवर्तन भन्नु, रूपान्तरण भन्नु, पुस्तान्तरण भन्नु, यथास्थितिवाद भन्नु यति सजिलो गरेर व्याख्या र विश्लेषण गरिदिनु हुँदैन। आखिर नेपालमा नेपाली कांग्रेसको इतिहास हेर्नु हो भनेदेखि राणा शासनदेखि लिएर अहिलेसम्म गणेशमानजीको पुस्ताले कतिपटक क्रान्ति गर्यो। त्यसकारणले यो बडो विचित्रको विश्लेषण छ यहाँ। पुरानो पुस्ता, बुढा पुस्ताले उमेरले गर्दाखेरि तपाईको क्रान्ति गर्न सक्दैन, परिवर्तन गर्न सक्दैन। परिवर्तनको जरुरत छ, तर परिवर्तन भनेको के हो? एउटा मान्छेको ठाउँमा अर्को मान्छे ल्याइदिनु परिवर्तन हो र? परिवर्तनलाई यसै एउटा उमेरको समूहलाई ल्याएर अर्को उमेर समूहलाई ल्याइदिनु परिवर्तन हो र? सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक यस्तो कुरामा पो परिवर्तन र रूपान्तरणको जरुरत छ। पुस्तान्तरण भन्ने शब्द अस्ति मिनेन्द्र रिजालजीको एउटा कथा सुनेको थिएँ, मैले छलफल गर्न पाएको छैन उहाँसँग। पुस्तान्तरण भन्नुको राजतन्त्रमा मात्रै हुन्छ, गणतन्त्रमा हुँदैन। ठिकै कुरा भन्नुभएको छ, उहाँले नयाँ कुरा, नयाँ शैली, नयाँ तर्क प्रस्तुत गर्नुभएको छ। म पनि के सम्झाउँछु भने रूपान्तरण, परिवर्तन त्यो चाहिँ उपयुक्त शब्दावली होला, त्यो उपयुक्त लक्ष्य तपाईँको विषय होला। रूपान्तरण गर्ने लक्ष्य राख्नु पर्दछ, परिवर्तन गर्ने लक्ष्य राख्नु पर्दछ। तर परिवर्तनको लागि तपाईँको जो सम्भव प्रयास हो त्यो प्रयास तपाईँको एउटै पुस्ताबाट, एउटै व्यक्तिबाट हुन्छ भन्ने छैन। तपाईँहरूको पद्धतिलाई हेर्नु हो भने सन्तोषी, म के भन्छु भने यहाँ अखबारमा, मिडियामा विश्लेषण गर्ने जुन पद्धति अहिले नेपालमा भएको छ त्यो पद्धतिलाई हेर्नु हो भनेदेखि त ठिकै छ। त्यसो भए पुस्तान्तरणलाई त रिजेक्ट गरिदियो नि त नेपाली कांग्रेसको संसदीय दलले, 14औं महाधिवेशनले। त्यसकारण पुस्तान्तरण शब्दावली म प्रयोग गर्न चाहन्न। यो पुस्तान्तरण भनेको यो कम्युनिस्टहरूमा एउटा पहिले के थियो भनेदेखि तपाईँको कम्युनिस्ट शासनमा एउटा त्यसलाई हिन्दी उर्दूमा भनेको थियो बचगाना मर्ज भनेको इन्फेन्टाइल डिजिज भनेर होइन। यो पुस्तान्तरण शब्दावलीको प्रयोग तपाईँको मेरो विचारमा यो बचगाना मर्ज भनेको बाल रोग होइन, त्यस्तै जस्तो भएको छ यो प्रयोग, एउटा फेसन भएको छ। रूपान्तरण हुनु, परिवर्तन हुनु त्यो महत्त्वपूर्ण कुरा हो। तर अब रूपान्तरण के सन्दर्भको रूपान्तरण? फलानाको ठाउँमा एक्सको ठाउँमा मोबाइल ल्याइदिने अनि त्यो रूपान्तरण हो र? कि तपाईँको सोसल स्टेटस, इकोनोमिक स्टेटस, गरिबबाट तपाईँको समृद्धिमा रूपान्तरण, यी विषयहरू हुन्छ। अशिक्षाबाट शिक्षामा रूपान्तरण, यी विषयहरू तपाईँको रूपान्तरणको विषय हो। अब यसको अर्थ के भनेदेखि उहाँहरूले गगनजीहरू ऊर्जावान युवा हुनुहुन्छ र मैले पनि उहाँलाई मद्दत गरेको छु एक जमानामा, तर सँगसँगै मद्दत गरि पनि रहन्छु। तर सँगसँगै के भनेदेखि तपाईँको अहिले धेरै परिपक्वता आउन बाँकी छ। उहाँहरूले जनताको विश्वास, पार्टीको साथीहरूको विश्वास अहिले तपाईँको आर्जित गर्न धेरै प्रयासहरू गर्न बाँकी छ। हामीले त्यति सतही तौरमा सजिलो तरिकाले उहाँहरू त्यसो भए युवा पुस्ताको प्रतिनिधित्व हुन सक्नु भएन। तपाईँहरूको सतही विश्लेषणको तरिका, माफ गर्नु होला मलाई, त्यो तरिकालाई यदि यसमा लागू गर्ने हो भनेदेखि त अब उहाँहरूलाई युवा पुस्ताको प्रतिनिधिको रूपमा मान्न सकिँदैन। किनभने त भोटद्वारा उहाँहरू त रिजेक्टै हुनुभयो। यस्तो विश्लेषण पनि गर्नु हुँदैन। त्यसकारणले यो बडो राजनीतिक शब्दावलीहरूको प्रयोग गर्दा र विश्लेषण गर्दा सही तौरमा विश्लेषण गर्ने प्रचलन यहाँ छ। त्यसकारणले अहिले म के हेर्दछु भनेदेखि नेपाली कांग्रेसले यो देशमा जुन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली आएको छ, समावेशी प्रणाली आएको छ, यो समाज विविधताले भरिएको समाज हो। यसमा जातीय विविधता छ, भाषिक विविधता छ, धार्मिक विविधता छ, लैङ्गिक विविधता छ। यो विविधताहरूलाई एउटा आधार बनाएर अथवा लक्ष्य बनाएर, विविधताको आधार पनि विविधताको लक्ष्य पनि निर्धारण गरेर राजनीतिक दलहरू, समूहहरू सञ्चालित छन्। यस्तो अवस्थामा एउटा समन्वयकारी भूमिका बरु सावधानीपूर्वक, बरु उदारतापूर्वक निर्वाह गर्न सक्ने हुनुपर्छ। एउटा खालि भनिदिएर ल यो उमेरको पुस्ता उसले सक्दैन भनेर जो उमेरको पुस्ताले सब क्रान्ति गरिदियो, परिवर्तन ल्याइदिएको छ, त्यो उमेरको पुस्ता सक्दैन भनेर त्यसलाई तपाईँको अवमूल्यन गरेर कुनै नयाँ तपाईँको परिवर्तन हुँदैन। पुरानो पुस्ताले जसले तपाईँको यहाँ
पुस्ताले नेपालको समाजमा परिवर्तन ल्याएको छ, त्यो परिवर्तनको धागोलाई, त्यो थ्रिडलाई निरन्तरता पो दिनु हो, त्यसलाई ब्रेक गर्ने होइन। ब्रेक गर्ने गरी तपाईँको छलफल भइरहेको छ। हजुर, जस्तो अब अलिकति हजुर यहाँसँग सम्बन्धित एउटा विषयमा अलिकति जिज्ञासा राखिहालौं। परिपक्वता, अनुभव र विश्वासको कुरा यहाँले जुन गर्नुभयो, यहाँले पनि यसअघि पार्टी सभापति प्रधानमन्त्रीसँग प्रतिस्पर्धा गर्नुभयो पार्टी सभापतिको पदका लागि, तर पछि दोस्रो चरणमा यहाँले प्रधानमन्त्री पार्टी सभापतिलाई नै समर्थन गर्नुभयो। के यहाँ आफैले पनि अनुभूत गर्नुभयो त्यो कुरा कि मेरो अझै पुगेर रहन्छ विश्वास, अनुभव, परिपक्वता? होइन, विश्वास त मलाई त्यो त सिधा कुरा हो नि। म अरू जस्तो आडम्बरमा बाँच्दिन, आडम्बरको आधारमा गर्दिन। मलाई त भोट दिनु नि त। 14औं महाधिवेशनले शेरबहादुरको ठाउँमा, शेरबहादुरको सट्टामा परिवर्तन गरेर मेरो अनुभवलाई, मेरो प्रयासलाई अगाडि बढाएर नेतृत्व दिन, नेपाली कांग्रेसको नेतृत्व दिनको लागि म आफूलाई प्रस्तुत गरेको थिएँ। तर मलाई त कसैले साथ दिएन नि, युवा पुस्ताले पनि साथ दिएन नि त। मलाई परिवर्तनको चाहना हो भने त शेरबहादुरजीलाई पार्टी सभापतिको सट्टामा अर्को पुस्ता, उहाँहरू आफू अब माफ गर्नुहोला विश्लेषणको लागि नाम लिनै पर्छ, अब महामन्त्रीमा उम्मेदवार भएकाहरू साथीहरू, उपसभापतिमा उम्मेदवार भएका साथीहरू जो हुनुहुन्थ्यो उहाँहरू त्यो बेलामा, त्यसले सभापति परिवर्तन गर्न चाहनु भएको थिएन। सभापति परिवर्तन गर्न चाहनु भएको त मलाई पनि उहाँले मतदान गर्नुहुन्थ्यो, भोट दिनुहुन्थ्यो होला नि त उहाँहरूले। त्यस कारणले उहाँहरूको नेतृत्व परिवर्तनको चाहना रहेछ भन्ने कुरामा नै मेरो प्रश्न छ, हो कि होइन भनेर। आफू आउने एउटा कुरा हो, या पुस्तान्तरणको नाममा म हुनु पर्यो भन्ने एउटा कुरा हो। उहाँहरू चाहिँ म हुनु पर्यो, हामी चाहिँ म हुनु परेन भनेर उहाँहरूको चाहना त्यो हो। अब त्यसरी त राजनीति चल्दैन नि त। कोसिस गर्नुभयो, ठिकै छ, त्यसमा पनि आपत्ति छैन। कोसिस गर्नुभयो, मानिएन, सकेन। त्यसले गर्दाखेरि कुनै यहाँ आकाश पाताल यहाँ आन्धी तुफान आइसकेको छ भन्न म चाहिँ सहमत छैन यो विश्लेषणबाट। हामी रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा छौं। अन्तर्संवादमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि। हामी पछिल्लो राजनीतिक परिदृश्य, सरकार गठन तथा कांग्रेसको जीवनका बारेमा कुराकानी गरिरहेका छौं। निधिज्यू, जस्तो अब सरकार गठनकै प्रक्रिया अब करिब अगाडि बढ्नेवाला छ। हिजो मात्रै पनि नेता त्रयको यो विषयमा छलफल भयो। अब यहाँ चाहिँ कस्तो कुरा आइरहेको छ भने कांग्रेसले प्रधानमन्त्री पनि आफै माग्यो, राष्ट्रपति पनि आफै माग्यो भन्ने खालका कुराहरू कतैबाट आइरहेका छन्। कतैबाट चाहिँ अब के हुन्छ, कसो हुन्छ, एमालेसँग माओवादीले सरकार बनाउँछ कि, यो एकदम अन्यलको अवस्था छ। जबकि राष्ट्रपतिले दिएको समय सीमा अब 3 दिन बाँकी छ। कस्तो के हुन्छ, कसरी अगाडि बढ्छ? अहिलेसम्म मेरो बुझाइ पनि, मेरो प्रयास पनि, मेरो चाहना पनि के हो भनेदेखि अब बन्ने सरकार एक गठबन्धनभित्रै बन्दछ। अब म त सुरुदेखि नै के भनिरहेको छु भनेदेखि नेपाली कांग्रेस किनभने लार्जेस्ट पार्टी भएको हुनाले एमङ द गठबन्धन पार्टी, गठबन्धनको भित्रका राजनीतिक दलहरू मध्येबाट 5 दलको गठबन्धन छ नि, त्यो 5 दलको गठबन्धनमा नेपाली कांग्रेस लार्जेस्ट पार्टी हो। नेपाली कांग्रेसको लार्जेस्ट पार्टी भएको हुनाले र चुनाव पनि सम्पन्न भयो। नेपाली कांग्रेसकै नेतृत्वको सरकारमा, गठबन्धनको पनि सहभागिता रहेको सरकारमा, त्यस कारणले स्वाभाविक रूपमा नेपाली कांग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्दछ र गठबन्धनकै सरकार बन्नुपर्दछ भन्ने पक्षमा छु। हाम्रो प्रयास त्यही भइरहेको छ। नेपाली कांग्रेसको कार्य सम्पादन समितिले निर्णय पनि त्यही गरेको छ, यो गठबन्धनभन्दा बाहिर जाँदैन सरकार। अब रह्यो जहाँसम्म तपाईँले सोध्न खोज्नु भएको शेरबहादुर पहिले बन्नुहुन्छ कि प्रचण्डजी बन्नुहुन्छ कि, यो दुईजनाको नाउँ चर्चामा छ, छलफलमा छ, सबैको दिमागमा छ। यो दुईजनामा समझदारी होला, दुईजनामा कसलाई बनाउने भन्ने कुरामा समझदारी हुन सक्छ। सँगसँगै गठबन्धनको सरकार निर्माण गर्दा यसमा तपाईँको स्वाभाविक हो कि राष्ट्रपतिको पद, सभामुखको पद, राष्ट्रिय सभाको अध्यक्षको पद हो, उपराष्ट्रपतिको पद हो, प्रधानमन्त्रीको पद हो, मन्त्रीमण्डलमा सहभागिताको कुरा हो। यी कुराहरू नै त यसै विषयमा त छलफल हुन्छ र यो गठबन्धनभित्रै हुन्छ छलफल। गठबन्धनमा अब अर्को थप के भनेदेखि जस्तो गठबन्धनको मात्रै सदस्यहरूलाई हेर्ने हो भने 136 जना सदस्य पुग्छ, जबकि न्यूनतम बहुमत सरकार निर्माणको लागि 138 चाहिन्छ। 2 जना त यसै घट्छ। अनि गठबन्धनमा बाहिरको दलहरू पनि लिनु पर्यो। अब जनमत पार्टी जो सिक्यु राउतको पार्टी हो, उहाँहरूसँग पनि छलफल भएकै छ, भइरहेको छ। नागरिक उन्मुक्तिका सदस्यहरू छन्, स्वतन्त्र पार्टीवालाहरू छ, राप्रपा छ, सबैसँग। एमालेसँग अहिले त्यस्तो गठबन्धनमा जाने सरकार बढाउने कुरा न नेपाली कांग्रेसको छ, न माओवादी केन्द्रको छ, न समाजवादीको छ। त्यसमा हजुर निधिज्यू, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि। अन्तर्संवादमा हामीसँग कुराकानी गर्नुहुँदै अन्तर्संवादको निर्धारित समय सकिएको छ। प्राविधिक मित्र पराग पोखरेल र काशीराम आचार्य सहित सन्तोष रेग्मी बिदा हुन्छु। नमस्कार।